सम्पूर्ण भाइ बहिनीहरू हार्दिक नमस्कार। भाइ बहिनीहरू आज पनि सदाझै हामी रेडियो सुसेलीको तरङ्ग 106.3 मेगाहर्जमा एसी अनलाइन रेडियो पाठशाला अन्तर्गत उपस्थित भएका छौँ। भाइ बहिनीहरू सबै भाइ बहिनीहरूलाई यो कार्यक्रममा म पुनः हार्दिक स्वागत अभिवादन गर्दै म आजको विषयवस्तु सुरु गर्न गइरहेको छु। भाइ बहिनीहरू हामीले योभन्दा अगाडिका कक्षामा हामीले निश्चय नै पनि व्याकरणका विषयवस्तुहरू हामीले छलफल गरेका थियौँ। भाइ बहिनीहरू प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्मका विषयवस्तुहरू हामीले छलफल गरेका छौँ। भाइ बहिनीहरू अब यो छलफलबाट व्याकरणका प्रश्नको उत्तर दिन भाइ बहिनीहरू निश्चय पनि सक्षम हुनु भएको छ भन्ने मैले अपेक्षा गरेका छु। अब आज म प्रश्न नम्बर 10 मा गएको छु। भाइ बहिनीहरू प्रश्न नम्बर 10 मा हामीलाई के प्रश्न आउँछ होला भन्नुहोस् त एकचोटि। धन्यवाद भाइ बहिनीहरू, तपाईले ठिक भन्नुभयो। 10 नम्बरमा बोध प्रश्नोत्तर आउँछ। बोध प्रश्नोत्तरको जवाफ दिन हामी कसरी जवाफ दिन सक्छौं भन्ने सन्दर्भमा आजको कक्षामा छलफल हुनेछ र यो कक्षाको अन्त्यपछि भाइ बहिनीले निश्चय पनि बोध प्रश्नोत्तरको उत्तर दिनलाई चाहिँ सक्षम हुनुहुनेछ भन्ने मैले अपेक्षा गरेका छु। भाइ बहिनी आउनुहोस् अब एकपटक यो बोध प्रश्नोत्तर भनेको के हो भन्ने विषयमा छलफल गरौँ। एउटा थोरै कुरा हामीले के विचार गर्नुपर्छ भने यो हाम्रो माध्यमिक तहमा बोध प्रश्नोत्तरको अत्यन्तै ठुलो महत्त्व छ। भाइ बहिनीहरूले निश्चय पनि कक्षामा पनि हाम्रो छलफल भएको छ। हामीले बोध प्रश्नोत्तरमा धेरैवटा प्रश्न आउँछन् भाइ बहिनीहरू। जस्तो प्रश्न नम्बर 10 मा दृष्टान्त बोध, प्रश्न नम्बर 11 मा अदृष्टान्त बोध, त्यस्तै गरेर 12 मा बुधा टिपोट र सारांश लेखन त्यो पनि बोध अन्तर्गत नै पर्छ भाइ बहिनीहरू। त्यस पछाडि 15 नम्बरमा पाठगत बोध र 17 नम्बरमा विवेचनात्मक बोध, त्यहाँ पनि अनुच्छेद दिएर त्यो अनुच्छेदलाई पढेर अनुच्छेदको आधारमा उत्तर लेख्नुपर्ने हुन्छ। त्यसैले यी सबै बोध प्रश्न भएको हुनाले हाम्रो यो परीक्षामा एसई परीक्षामा बोध प्रश्नको अत्यन्तै ठुलो महत्त्व छ। त्यसैले बोध प्रश्न कसरी गर्ने भन्ने सन्दर्भमा हामीले अलिकति बढी ध्यान दियौँ भनेदेखि यो प्रश्नलाई हामी सजिलैसँग समाधान गर्न सक्छौँ भाइ बहिनीहरू। त्यसैले आउनुहोस् यिनै विषयमा हामी दृष्टान्त बोध, अदृष्टान्त बोध अनि बुधा टिपोट र सारांश लेखनसँग सम्बन्धित बोध, त्यसपछि पाठगत बोध अनि विवेचनासँग सम्बन्धित पाठगत बोधकै विषयमा चाहिँ हामी क्रमशः छलफल गर्दै जानेछौँ। आज म भाइ बहिनीलाई 10 नम्बरमा आउने दृष्टान्त बोध भन्नाले पाठकै कुनै अनुच्छेदबाट हामीलाई एउटा अनुच्छेद दिएको हुन्छ र त्यही अनुच्छेदबाट केही प्रश्न दिएको हुन्छ, 5 वटा प्रश्न दिएको हुन्छ। त्यो प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। त्यसैले यही विषयमा यो 10 नम्बरको विषयमा थोरै छलफल गर्न म भाइ बहिनीहरूलाई चाहिँ रेडियो नजिक आएर कपी कलम लिएर बस्नुहोस्, रेडियो नजिक बस्नुहोस् र आज भनिएका कुराहरू क्रमशः टिप्दै जान म भाइ बहिनीहरूलाई हार्दिक आग्रह गर्दछु। ल आउनुहोस्, बोध भनेको के हो भन्ने विषयमा चाहिँ म थोरै चर्चा गर्न गइरहेको छु। बोध प्रश्नोत्तर दृष्टांश भन्नाले मैले भनिसकेँ पाठबाट, पाठको कुनै अनुच्छेदबाट गद्य विधाका कथा, निबन्ध, जीवनी आदि विषयबाट, आदि विधाबाट कुनै एउटा अनुच्छेद दिएर त्यो अनुच्छेदका आधारमा चाहिँ प्रश्न दिएर त्यसको जवाफ लेख्ने, त्यही अनुच्छेद पढेर जवाफ लेख्ने जुन बोध छ यो पाठबाटै सोधिने बोध भएको हुनाले यसलाई दृष्टांश बोध भनेर चाहिँ भनिन्छ भाइ बहिनीहरू। बोध भनेको के हो यो थोरै भाइ बहिनीहरूले एकचोटि यो स्लाइडमा हेर्नुहोस्। म पढेर सुनाउँदैछु। कसैको लिखित
वा मौखिक अभिव्यक्ति पढेर वा सुनेर बुझ्नु नै बोध हो। बोध भन्नाले समग्रमा अब हामी लिखित अभिव्यक्तिको बारेमा मात्रै हाम्रो यो परीक्षामा चाहिँ चर्चा हुन्छ भाइ बहिनीहरू, तर बोध भन्नाले चाहिँ के हो भनेदेखि मौखिक अभिव्यक्ति सुनेर बुझ्नु पनि त्यो पनि बोध हो। त्यसैले कसैको लिखित वा मौखिक अभिव्यक्ति पढेर वा सुनेर बुझ्नु नै बोध हो। दिएको अनुच्छेद राम्ररी पढी विषयवस्तुको मर्म पहिल्याएर छोटो, खिरिलो, खँदिलो र पूर्ण उत्तर दिनु नै बोध हो। बौद्धिक क्षमता मूल्याङ्कनका लागि यो उपयोगी हुन्छ। दृष्टांश बोध पाठ्यपुस्तकका कुनै पाठको कुनै अनुच्छेदबाट सोधिन्छ। यो विशेष गरी विद्यार्थीहरूको बौद्धिक क्षमता पहिचान गर्नका लागि बोध प्रश्न सोधिन्छ भाइ बहिनीहरू। यो हाम्रो पाठ्यपुस्तकका गद्य विधाका अंशबाट चाहिँ हामीलाई कुनै अनुच्छेद दिइन्छ, गद्य विधाबाट कुनै अनुच्छेद दिइन्छ र त्यही अनुच्छेदबाट चाहिँ प्रश्न सोध्ने यो प्रकारको प्रचलन हाम्रो यो दृष्टांश बोध अन्तर्गत पर्छ भाइ बहिनीहरू। बोधमा तथ्यपरक र अनुमानात्मक दुई, कारक विभक्तिबाट एक, वाक्य परिवर्तनबाट एक र विपरीतार्थी, पर्यायवाची, अनेकार्थी शब्द पहिचान तथा वाक्यमा प्रयोग एक गरी जम्मा 5 प्रश्न सोधिन्छ। यसमा प्रति प्रश्न 1 अङ्कका दरले 5 अङ्क आउँछ भाइ बहिनीहरू। यो 10 नम्बरको प्रश्न के हो भने यो 5 अङ्कको प्रश्न हो। यसमा जम्मा 5 वटा प्रश्न सोधिन्छन्। 5 वटा प्रश्न के सोधिन्छन् भाइ बहिनीहरू? 2 वटा त्यही अनुच्छेदबाट सोधिएका के तथ्यपरक र अनुमानात्मक 2 प्रश्न आउँछन्। त्यो अनुच्छेद पढेर तपाईले लेख्नु पर्ने, त्यसलाई बुझेर लेख्नु पर्ने 2टा प्रश्न, एउटा तथ्यपरक अर्को अनुमानात्मक प्रश्न आउँछ। दोस्रो कारक विभक्तिबाट एउटा आउँछ भाइ बहिनी। त्यस्तै वाक्य परिवर्तनबाट, वाक्य परिवर्तन जस्तो सरल संयुक्त मिश्र वाक्यबाट वाक्य परिवर्तन गर्न अथवा वाक्य संश्लेषण र विश्लेषण गर्न यी मध्ये कुनै एउटा प्रश्न आउँछ। यो एउटा आउँछ र विपरीतार्थी, पर्यायवाची, अनेकार्थी शब्द पहिचान गरी त्यसलाई वाक्यमा प्रयोग गर्न एउटा गरेर जम्मा 5 वटा प्रश्न आउँछन्। यो प्रति प्रश्न 1 अङ्कका दरले यसको अङ्क छ भाइ बहिनीहरू र यो 5 वटा मिलाउँदाखेरि 5 अङ्क आउँछ भाइ बहिनीहरू। यो छोटो लगभग 1-2 वाक्यमा मात्रै यसको उत्तर लेख्न सकिन्छ, त्यो भन्दा लामो बनाउनु हुँदैन। त्यसैले छोटो प्रश्न लेखेर 1 अङ्क आउने भएको हुनाले यो अत्यन्तै महत्त्वपूर्ण छ भाइ बहिनीहरू। यसमा भाइ बहिनीले अलिकति विशेष ध्यान दिएर चाहिँ यो 5 अङ्क ल्याउने प्रयत्न गर्नुपर्छ भाइ बहिनीहरू। बोध प्रश्नको उत्तर लेख्दा निम्न कुरामा ध्यान दिनुपर्छ। बोध प्रश्नको उत्तर लेख्दाखेरि हामीले के ध्यान दिनुपर्छ? एकचोटि भाइ बहिनीहरू कपीमा टिप्नुस् त। के गर्नुपर्छ? अनुच्छेदको भाव स्पष्ट नभएसम्म पटक पटक पढ्नुपर्छ। जबसम्म अनुच्छेदको भाव बुझिँदैन भाइ बहिनीहरू, यहाँ यो अनुच्छेदमा यसो भनेको छ भन्ने कुरा जबसम्म बुझिँदैन तबसम्म हामीले अनुच्छेद पढिरहनुपर्छ। पटक पटक त्यसलाई दोहोर्याई तेह्र्याई पढ्नुपर्छ। जब त्यसको भाव बुझिन्छ अनि मात्रै हामी लेख्न थाल्नुपर्छ। अन्त्यमा सोधिएका प्रश्नको उत्तर पत्ता लगाउने प्रयास गर्नुपर्छ। अनुच्छेदको अन्त्यमा 5 वटा प्रश्न दिएको हुन्छ। त्यो प्रश्नका उत्तरहरू के हुन सक्छन्, कुन हुन सक्छन् भनेर चाहिँ हामीले प्रश्नमा नै रेखाङ्कन गरेर त्यसको उत्तर पहिचान गर्न सक्छौँ। सिसा कलमले रेखाङ्कन गर्ने गरिन्छ भाइ बहिनीहरू। हामी विद्यालयमा अभ्यास गर्दा पनि भाइ बहिनीहरूलाई सिसा कलमले चाहिँ पुस्तकमा अन्डरलाइन गर्नुहोस् भनेर चाहिँ भन्ने गर्छौँ, किनभने त्यसलाई भोलि मेट्न सजिलो हुन्छ। त्यसबाट चाहिँ पाठ्यपुस्तक हाम्रो फोहोर पनि देखिँदैन। त्यसैले सिसा कलमले अन्डरलाइन गर्ने पद्धति छँदैछ। अब परीक्षामा पनि भाइ बहिनीहरूले सिसा कलमले नै अन्डरलाइन गर्नुपर्छ। यसको उत्तर यो हुन सक्छ भनेर चाहिँ यो प्रश्नको उत्तर पत्ता लगाउने र त्यसलाई अन्डरलाइन गर्ने प्रयास गर्नुपर्छ भाइ बहिनी।
सम्बन्धित प्रश्नको उत्तर गद्यांशबाट खोजेर रेखाङ्कन गर्नुपर्छ। गद्यांशमा त्यसको उत्तर कुन कुन हो भनेर चाहिँ त्यसलाई रेखाङ्कन गर्नुपर्छ। त्यसपछि आफ्नो विद्वता प्रयोग नगरी अनुच्छेदमै आधारित भएर छोटो छरितो र स्पष्ट उत्तर लेख्नुपर्छ। यसको यस्तो हुन सक्छ भनेर कुनै कुरा जस्तो कुनै कथाबाट आयो, कुनै जीवनीबाट आयो अथवा कुनै निबन्धबाट आयो त्यो भाइ बहिनीले राम्ररी बुझेको छ, त्यसलाई चाहिँ धेरै व्याख्या विश्लेषण गरेर लामो उत्तर लेख्नु हुँदैन। मैले योभन्दा अगाडि नै भनिसकेँ, यो बढीमा एक वाक्य अथवा चाहिँ बढीमा 2 वाक्य यतिमा नै यसको उत्तर आउने गरेर चाहिँ छोटो उत्तर लेख्नुपर्छ। त्यसैले छोटो छरितो र स्पष्ट उत्तर आउने उत्तर लेख्नुपर्छ भाइ बहिनीहरू। उदाहरण दिने, व्याख्या गर्ने नगरी खास कुरा मात्र लेख्नुपर्छ। यो यस्तो यस्तो भनेर त्यसका उदाहरण दिने, व्याख्या विश्लेषण गर्ने यस्तो गर्नु हुँदैन। जे भनेको छ भनेको कुरा मात्रै चट्ट त्यसको उत्तर मात्रै लेख्नुपर्छ भाइ बहिनीहरू। त्यसै प्रश्न जुन काल, पक्ष, वचन, आदर र लिङ्गमा छ, उत्तर पनि सोही काल, पक्ष, वचन, आदर र लिङ्गमा लेख्नुपर्छ। यो जुन व्याकरण कोटीमा प्रश्न छ त्यो व्याकरण कोटीलाई परिवर्तन नगरिकन त्यसैमा उत्तर लेख्ने प्रयत्न गर्नुपर्छ भाइ बहिनीहरू। त्यसै व्याकरणसँग सम्बन्धित प्रश्नको उत्तर लेख्दा व्याकरणिक दृष्टिले नै लेख्नुपर्छ। जस्तो मैले भनिसकेँ, हामीलाई कारक र विभक्तिको विषयमा प्रश्न आउँछ, वाक्य संश्लेषण विश्लेषण अथवा वाक्य परिवर्तनबाट प्रश्न आउँछ। त्यसै गरेर चाहिँ पर्यायवाची, विपरीतार्थी, अनेकार्थी शब्दहरू मध्येबाट चाहिँ अर्थ पहिचान गर्ने, त्यसलाई वाक्यमा प्रयोग गर्ने आदि कुराहरू आउँछन्। वाक्यमा प्रयोग गर्ने मौलिक प्रयोग भए पनि हाम्रो लेखाइ चाहिँ व्याकरणसँग सम्मत तरिकाले नै लेख्नुपर्ने हुन्छ भाइ बहिनीहरू। रेखाङ्कित पद वा पदावलीको अर्थ लेख्दा कोशी अर्थ मात्र नभई सान्दर्भिक अर्थ पनि लेख्न सकिन्छ। जस्तो कुनै पद पदावलीको अर्थ लेख्नुहोस् भनेर आयो अथवा त्यसको विपरीतार्थी, पर्यायवाची, अनेकार्थी आदि लेख्नुहोस् भनेर आयो भने त्यसको हामीले कोशी अर्थ अथवा शब्दकोशमा यसको अर्थ यो छ भनेर त्यो मात्रै लेख्ने भन्दा पनि सन्दर्भगत अर्थ पनि हुन्छ भाइ बहिनीहरू। सन्दर्भगत अर्थ पनि लेख्ने हामीले प्रयत्न गर्नुपर्छ। त्यसरी लेख्यो भनेदेखि बेस हुन्छ भाइ बहिनीहरू। यस प्रश्नमा अनुच्छेद पढेर दिइने तथ्यपरक र अनुमानात्मक प्रश्न 2 प्रश्न बाहेक कारक र विभक्तिबाट 1, वाक्य परिवर्तनबाट 1 र शब्द पहिचान तथा वाक्यमा प्रयोग 1 गरी 5 प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। यो प्रश्नको उत्तरका सन्दर्भमा मैले अलिकति विगतलाई अथवा योभन्दा अगाडिका कक्षालाई स्मरण गराउन चाहे भाइ बहिनीहरू। जस्तो तपाईलाई यहाँ एउटा जस्तो वाक्य परिवर्तनसँग सम्बन्धित प्रश्नको उत्तर हामीले योभन्दा अगाडि नै यो विषयमा हामीले छलफल गरिसकेका छौँ। जस्तो सरल, संयुक्त, मिश्र वाक्य, यी 3टा वाक्य मध्ये कुनै वाक्यमा परिवर्तन कसरी गर्नुपर्छ भन्ने विषयमा हामीले योभन्दा अगाडिको कक्षामा छलफल गरेका छौँ। त्यसै गरेर शब्द पहिचानसँग सम्बन्धित पनि विषयमा पनि हाम्रो छलफल भइसकेको छ। अलिकति छलफल हुन बाँकी रहेको विषय हाम्रो थोरै बाँकी भएको विषय चाहिँ के हो भने भाइ बहिनीहरू, कारक र विभक्तिको विषयमा हाम्रो छलफल हुन बाँकी छ। त्यसैले यो बोध प्रश्नको उत्तर लेख्नुभन्दा अगाडि, यो बोध प्रश्नको उत्तर हामीले लेख्ने भन्दा अगाडि हामी के गरौँ भने एकताल कारक र विभक्तिलाई म फेरि पुनर्स्मरण गराउन गइरहेको छु भाइ बहिनीहरू। संप्रदान कारक विभक्ति
भन्दछन् कारक विभक्ति देखिबाट पञ्चमी अपराधको रोलोलाई षष्ठी नै भन्दछन् कारक विभक्ति मा आधार सप्तमी अधिकरण सात विभक्ति छ कारक भन्दछन् कारक विभक्ति मा आधार सप्तमी अधिकरण सात विभक्ति छ कारक भन्दछन् कारक विभक्ति। धन्यवाद भाइ बहिनीहरू। एकछिन मैले भाइ बहिनीहरूलाई मनोरञ्जन दिएँ। यो गीतले निश्चय नै पनि भाइ बहिनीहरूलाई यो कारक विभक्तिको विषयमा थोरै विषयवस्तु को पहिचान अवश्य पनि स्मरण अवश्य पनि गरायो होला। हामी यो कारक र विभक्तिलाई कसरी चिन्छौँ भन्ने थोरै यो गीतले थोरै सन्देश दिन खोजेको छ भाइ बहिनीहरू है। अब यो कारक र विभक्ति यो गीत पछाडि म त्यही कारक र विभक्तिकै विषयलाई चाहिँ म फेरि भाइ बहिनीलाई देखाउन गइरहेको छु। अब तपाईँ कारक र विभक्तिको विषयमा चाहिँ थोरै हेर्नुहोस् त। मैले यो अलिकति कारक र विभक्तिलाई थोरै स्मरण मात्रै गराउन चाहेको छु भाइ बहिनीहरू। मैले जस्तो हाम्रो कारक कर्ता कारक केसँग सम्बन्धित छ, यसले के भन्छ भन्दाखेरि कर्ता कारक भनेको काम गर्ने, यसले के अर्थ दिन्छ भन्दाखेरि जो काम गर्छ त्यो कर्ता हो भाइ बहिनीहरू। कर्ता कारकको सम्बन्ध केसँग हुन्छ? प्रथमा विभक्तिसँग सम्बन्ध हुन्छ भाइ बहिनीहरू। यसको विभक्ति चिन्ह ले, बाट अथवा द्वारा यसका विभक्ति चिन्ह हुन्। यसलाई वाक्यमा प्रयोग कसरी गर्न सकिन्छ? भाइले गृह कार्य गर्यो, भाइले भन्दा भाइलेमा यहाँ हामी अन्डरलाइन गर्न सक्छौँ भाइ बहिनीहरू। भाइले यो कर्ता हो। त्यसै आमाद्वारा कीर्तन सुनाइयो, आमाद्वारा भन्दाखेरि आमाद्वारा यो कर्ता कारक हो। त्यसैले यो यसले कर्ता यहाँ काम गर्ने चाहिँ आमा हो भन्ने स्पष्ट गरेको छ भाइ बहिनीहरू। त्यसैले यो काम गर्ने भन्ने कर्ता कारकले जनाउँछ र योसँग सम्बन्धित भएर आउने विभक्ति प्रथमा विभक्ति हो। यसका चिन्ह ले, बाट अथवा द्वारा यसका विभक्ति चिन्ह हुन् भाइ बहिनीहरू। त्यसै गरेर दोस्रो कारक कर्मकारक हो। कर्मकारक यसको अर्थ सम्बन्ध के छ भन्दा कामको असर पर्ने अथवा गरिने काम, के काम गरिन्छ त्यसलाई यसले बुझाउने गर्छ भाइ बहिनीहरू। यो द्वितीय विभक्तिसँग सम्बन्धित छ र यसको विभक्ति चिन्ह लाई हो। उदाहरणको लागि बाबाले मलाई बोलाउनु भयो। मलाई भन्दा यो मलाई कर्मकारक हो भाइ बहिनीहरू। त्यसै गरेर उसले साथीलाई पिट्यो भन्दा साथीलाई यो कर्मकारक हो। यसरी यो कर्मकारकलाई हामी चिनाउँछौँ र योसँग सम्बन्धित द्वितीय विभक्ति हामी यो लाई विभक्ति चिन्हले चाहिँ स्पष्ट गरिएको छ भाइ बहिनीहरू। त्यसै गरेर तेस्रो विभक्ति करण कारक, तेस्रो कारक छ करण कारक। करण कारक काम गर्ने साधन, कुनै काम गर्नलाई साधन चाहियो नि। यो जुन साधनद्वारा काम सम्पन्न गरिन्छ त्यो साधनलाई हामी करण कारक भन्छौँ भाइ बहिनीहरू। यो काम गर्ने साधन बुझाउने अथवा कारणलाई पनि हामी करण कारकमा राख्छौँ। यो तृतीय विभक्तिसँग सम्बन्धित हुन्छ र यसका विभक्ति चिन्ह ले द्वारा यसका विभक्ति चिन्ह हुन् भाइ बहिनीहरू। ले द्वारा यसका विभक्ति चिन्ह हुन्। उदाहरणको लागि रामले पेन्सिलले चित्र कोर्यो। चित्र कोर्ने साधन के भन्दाखेरि यो पेन्सिल हो भाइ बहिनीहरू। त्यसैले यो पेन्सिलले चाहिँ यो करण कारक हो। त्यसै गरेर खेतालाले ट्र्याक्टरद्वारा धान ओसारियो।
खेतालाले ट्र्याक्टरद्वारा धान ओसारियो भन्दा यो ट्र्याक्टर चाहिँ के हो, यो काम गर्ने साधन भएको हुनाले यसलाई हामी करण कारक भन्छौँ। यसले यो तृतीय विभक्तिको सङ्केत गरेको छ द्वाराले भाइ बहिनीहरू। त्यसै गरेर अर्को कारक छ सम्प्रदान कारक। सम्प्रदान कारक जसका लागि काम गरिन्छ अथवा जसले यो कार्यको फल प्राप्त गर्छ, यो फल प्राप्त गर्ने अथवा लक्ष्य अथवा उद्देश्य प्राप्त गर्ने जुन छ त्यसलाई हामी सम्प्रदान कारक भन्छौँ। यो चतुर्थी विभक्तिसँग सम्बन्धित छ भाइ बहिनीहरू। यसका विभक्ति चिन्हलाई लागि निम्ति आदि यसका विभक्ति चिन्ह हुन्। जस्तै आमाले जोगीलाई दान दिनुभयो। यहाँ दान पाउने को हो, यसको फल पाउने भन्दा जोगी। त्यसैले यो जोगीलाई चाहिँ सम्प्रदान कारक हो भाइ बहिनीहरू। त्यसै गरेर मैले भाइका निम्ति पुस्तक किने। मैले भाइका निम्ति पुस्तक किने भन्दा यहाँ यो भाइका निम्ति भन्नाले यो के भएको छ, फल पाउने भाइ हो। पुस्तक कसका लागि त भन्दा यसको फल पाउने त भाइ हो भाइ बहिनीहरू। त्यसैले यो भाइ चाहिँ भाइका लागि भन्दा भयो, भाइका निम्ति भन्दा नभए भाइका निम्ति भाइका लागि भन्न सकिन्छ। हामी त्यसरी पनि भन्न सक्छौँ, भाइका लागि अथवा भाइका निम्ति पुस्तक किने भनेर चाहिँ भन्न सकिन्छ। यसरी यो सम्प्रदान कारक हो भाइ बहिनीहरू। अर्को छ अपादान कारक। अपादान कारक यो यसको अर्थ छुट्टिने, कुनै स्थान विशेष, कुनै वस्तु विशेष अथवा कुनै उद्गम स्रोतबाट छुट्टिने भन्ने अर्थ यसले जनाउँछ। यो पञ्चमी विभक्तिसँग सम्बन्धित छ। यसका विभक्ति चिन्हदेखिबाट हुन्। उदाहरणको लागि रुखबाट पात झर्यो। रुखबाट पात झर्यो भन्दा यो रुखबाट यो अपादान कारक हो भाइ बहिनीहरू। त्यस्तै ऊ गाउँदेखि आयो भन्दा यो गाउँदेखि पनि अपादान कारक हो। यसरी कुनै वस्तुबाट स्थानबाट छुट्टिने भन्ने अर्थमा यो अपादान कारक हुन्छ। त्यसै गरेर अर्को विभक्ति छ भाइ बहिनीहरू। यो कारक छैन, विभक्ति छ। नाता अथवा स्वामित्व देखाउने यो षष्ठी विभक्ति हो। नाता अथवा स्वामित्व देखाउने यो षष्ठी हो। यसको कारक हुँदैन। यसको विभक्ति चिन्ह कोकाकी, रोरारी र नोनानी। यसका विभक्ति चिन्ह हुन् भाइ बहिनीहरू। कोकाकी, रोरारी, नोनानी। जस्तो रामको, रामका, रामकी, मेरो, मेरा, मेरी, आफ्नो, आफ्ना, आफ्नी यो सम्बन्ध जनाउने हुन्छ भाइ बहिनीहरू। त्यसैले जस्तो रामको झोला, मेरी छोरी, आफ्ना साथी भनेर यहाँ उदाहरण दिएको छ। यसरी यो षष्ठी विभक्तिले चाहिँ यो कुरा जनाउँछ भाइ बहिनीहरू। कारक नभए पनि षष्ठी विभक्ति भएको हुनाले यो विभक्तिलाई चिनाउनका लागि मैले यो उदाहरण दिएको छु। यो षष्ठी विभक्तिलाई हामीले ख्याल गर्नुपर्छ। र अन्तिममा छ अर्को अधिकरण कारक। अधिकरण कारकले आधार जनाउँछ भाइ बहिनीहरू। कुनै वस्तु रहने जुन आधार छ त्यो आधार जनाउनेलाई हामी अधिकरण कारक भन्छौँ। यो सप्तमी विभक्तिसँग सम्बन्धित छ। यसको विभक्ति चिन्हमा अथवा माथि हो र ऊ गाउँमा बस्छ भन्दा यो अधिकरण कारक भयो भाइ बहिनीहरू। ऊ गाउँमा बस्छ भन्दाखेरि गाउँमा यो अधिकरण कारक हो। यसरी यो कारक विभक्तिलाई चाहिँ यी चिन्हद्वारा पनि हामी यो कारक अथवा विभक्ति भनेर चाहिँ जान्दछौँ। तर कतिपय कारकमा चाहिँ विभक्ति चिन्ह लागेको हुँदैन भने कारकलाई फेरि विभक्ति चिन्ह जोडिनै पर्छ भन्ने हामीले बुझ्नु हुँदैन। विभक्ति चिन्ह नलाग्दाखेरि पनि कारक हुन्छ। कारकको सोझो अर्थ भनेको क्रियासँग सम्बन्धित हुन्छ। अब यो क्रियासँग सम्बन्धित हुनलाई चाहिँ यसमा विभक्ति चिन्ह लाग्न पनि सक्छ, नलाग्न पनि सक्छ। तर हामीले के बुझ्नुपर्छ, जस्तो कर्ता कारक,
कर्मकारकमा विभक्ति चिन्ह नहुँदाखेरि पनि हुन्छ भाइ बहिनीहरू। त्यसैले कतिपय विभक्ति चिन्ह नलागेको अवस्थामा पनि हामीले यसलाई पहिचान गर्नुपर्छ। जस्तो म पाठ पढ्छु भन्यो भने पाठ के हो त? यो निश्चय नै पनि कर्म हो भाइ बहिनीहरू। त्यसले कर्मकारक जनाइरहेको हुन्छ। त्यसैले यसरी हामीले यो कारक र विभक्ति चिन्नुपर्ने हुन्छ। यो 10 नम्बरको प्रश्नका लागि तपाईलाई कारक र विभक्ति छुट्याउने एउटा कारक र एउटा विभक्ति चिन्ह छुट्याउन दिएको हुन्छ भाइ बहिनीहरू। रेखाङ्कन गरिएको हुन्छ अथवा बोल्ड गरिएको हुन्छ, केही गरेर सङ्केत गरिएको हुन्छ, अथवा चाहिँ त्यो अनुच्छेद मध्येबाट फलानु कारक र फलानु विभक्ति भएको वाक्य अथवा शब्द पहिचान गरेर लेख्नुहोस् भनेर आउन सक्छ। कुनै पनि प्रकारको प्रश्न आउन सक्छ। त्यसैले तपाईले यो कारक र विभक्तिको बारेमा यहाँहरू स्पष्ट हुनुपर्छ भनेर म भाइ बहिनीहरूसँग आग्रह गर्छु। भाइ बहिनीहरू, अब यो कारक र विभक्ति यी अरू विषय हामीले छलफल गरिसक्यौँ, वाक्य परिवर्तनसँग सम्बन्धित विषय छलफल गरिसक्यौँ। यो कारक र विभक्तिसँग चाहिँ छलफल नभएको हुनाले मैले फेरि यसलाई पुनः स्मरण गराएको भाइ बहिनीहरू। अब यति भएपछि तपाईँ यो 10 नम्बरको प्रश्न सजिलैसँग गर्न सक्नुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु भाइ बहिनीहरू। भाइ बहिनीहरू, अब तपाईलाई मैले कस्तो प्रश्न आउँछ र त्यसको उत्तर कसरी लेख्ने भन्ने सन्दर्भमा थोरै चर्चा गर्न खोजेँ। जस्तो 10 नम्बरमा तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर यो 5 अङ्कको प्रश्न आउँछ भाइ बहिनीहरू। तलका अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर आउँछ। अब के छ यहाँ प्रश्न के छ म थोरै भाइ बहिनीलाई पढेर सुनाएँ। एक दिन दुलहीका कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाकठुक पनि भयो। एक दिन दुलहीका कुरालाई लिएर दाजुभाइको सामान्य हिसाबसँग ठाकठुक पनि भयो। यो निश्चय नै पनि भाइ बहिनीले थाहा पाइसक्नु यो प्रत्यागमनको अनुच्छेद हो। यो पुस्तकबाट तपाईले यो अनुच्छेद हेर्नुभयो भनेदेखि थाहा पाइहाल्नुहुन्छ। रामुले भने, दाजु म छुट्टिएर बेग्लै बस्छु। रामुको कुरा सुनेर निर्मलले गहभरी आँसु पारेर भने, पर्खिबा एकपटक भाउजूलाई लिएर 3 नाम गरेर आऊ अनि छुट्टिएलास्। जिन्दगी भर दुःख गर्दा गर्दै बुढो भइहालेँ, भाउजू पनि रोगी छे, हामी दुवैजना उतै मर्यौँ भने तैँले छुट्टिने कामै परेन। वसुधाको बिहे गर्ने बेला भइसक्यो, उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। हरि बालकै छ, उसलाई जे गर्नुपर्छ आफै जान्नु। म आफ्ना रापले आफै पिल्सिराखेको मानिसलाई किन गोच्छस्? शोभा चाहिँ अर्कापट्टि फर्केर देवर र पतिका कुरा सुन्दै आँसुका थोपा खसाल्दै थिए। यो अनुच्छेद भयो भाइ बहिनीहरू। अब यो अनुच्छेदबाट प्रश्न के आए? यहाँ प्रश्न छन्, टिप्नुहोस् भाइ बहिनीहरू। प्रश्न के छन्? क शोभाले किन दुःख मानेकी होलिन्? शोभाले किन दुःख मानेकी होलिन्? ख रामु किन छुट्टिन चाहेका हुन्? रामु किन छुट्टिन चाहेका हुन्? ग गाढा रेखाङ्कित शब्दको कारक र विभक्ति चिन्हको नाम लेख्नुहोस्। गाढा रेखाङ्कित शब्दको कारक र विभक्ति चिन्हको नाम लेख्नुहोस्। घ उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस्। उसलाई एउटा बाहुनको छोरो खोजेर जिम्मा लगाइदिनु। यस वाक्यलाई संयुक्त वाक्यमा परिवर्तन गर्नुहोस्। ङ ठाकठुक र गहभरी शब्दको
पर्यायवाची शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस्। ठाकठुक र गहभरी शब्दको पर्यायवाची शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस्। भाइ बहिनीहरु टिप्नु भयो नि त? ल एकचोटि यसको उत्तर के हुन सक्छ तपाईहरु एकताली प्र्याक्टिस गर्नुस् त। यसलाई लेख्नुस् थोरै तपाई। भाइ बहिनीले निश्चय नै पनि लेखिसक्नुभयो है। अब यसको उत्तर के हुन्छ? मैले थोरै भाइ बहिनीले लेखेको उत्तर पनि ठीक लेख्नु भएको छ, तथापि मैले यहाँ तयार गरेकै हुनाले म भाइ बहिनीलाई यो तयार गरेको उत्तर एकचोटि पढेर सुनाउँछु। तपाई यसलाई चेक गर्नुस् है त। क यो 10 लेख्ने, नम्बर 10 अथवा उत्तर 10 लेख्ने, सिधै क लेख्ने। आफूले आजसम्म छोरो सरह माया ममता गरेर पालेको देवरले विगतमा आफूले गरेको दुःखलाई भुसुक्कै बिर्सेर छुटिएर बस्ने कुरा गरेको सुनेर शोभाले ज्यादै दुःख मानेकी हुन्। म फेरि भन्दैछु, आफूले आजसम्म छोरो सरह माया ममता गरेर पालेको देवरले विगतमा आफूले गरेको दुःखलाई भुसुक्कै बिर्सेर छुटिएर बस्ने कुरा गरेको सुनेर शोभाले ज्यादै दुःख मानेकी हुन्। यो क नम्बरको प्रश्न भयो। अब ख नम्बरमा दुलहीले भए नभएका कुरा लगाएर रामुको मनमा परिवारप्रति नकारात्मक भाव बढाइदिएकी हुँदा पत्नीका कुरा पत्याएर रामु छुटिन चाहेका हुन्। दुलहीले भए नभएका कुरा लगाएर रामुको मनमा परिवारप्रति नकारात्मक भाव बढाइदिएकी हुँदा पत्नीका कुरा पत्याएर रामु छुटिन चाहेका हुन्। ग रापले करणकारक का षष्ठी विभक्ति। रापले करणकारक का षष्ठी विभक्ति। को काकी रोरारी नो नानी षष्ठी विभक्ति हो, त्यसैले यो का षष्ठी विभक्ति। त्यसै गरेर घ नम्बरको उत्तर उसलाई एउटा बाहुनको छोरो खोज्नु र त्यसैलाई जिम्मा लगाइदिनु। यो संयुक्त वाक्य बनाउनु पर्ने छ नि त, हैन? हो, यो संयुक्त वाक्य बनाउनको लागि के गर्ने भन्दा उसलाई एउटा बाहुनको छोरो खोज्नु र त्यसैलाई जिम्मा लगाइदिनु। म ठाकठुक। ठाकठुकको पर्यायवाची शब्द सामान्य झगडा, वाद विवाद अथवा सामान्य भनावन, यसको पर्यायवाची शब्द हुन्छ भाइ बहिनीहरु। ठाकठुकको पर्यायवाची शब्द सामान्य झगडा, वाद विवाद अथवा भनावन पर्यायवाची शब्द हो। यसलाई वाक्यमा प्रयोग कसरी गर्ने? आज रामको घरमा बाबु छोराको ठाकठुक परेछ। आज रामको घरमा बाबु छोराको ठाकठुक परेछ। गहभरी। गहभरी भनेको आँखाभरि। यसको पर्यायवाची शब्द आँखाभरि। आँखाबाट आँसु झर्न लागेको अवस्था हो भाइ बहिनीहरु।
यसलाई वाक्यमा कसरी प्रयोग गर्ने भन्दा छोरा विदेश जान लागेको देखेर आमाले गहभरि आँसु पारिन्। छोरा विदेश जान लागेको देखेर आमाले गहभरि आँसु पारिन्। ल यो पाँचवटा प्रश्नको उत्तर हामीले लेख्यौं। भाइ बहिनीहरूले यसको उत्तर कसरी लेख्ने रहेछ भनेर निश्चय नै पनि थाहा पाउनुभयो। लामो उत्तर लेखिँदैन, एकदम छोटो र प्रश्नले जे मागेको छ त्यसैमा मात्रै केन्द्रित भएर त्यसैको आशय अनुसार, त्यसैको लिङ्ग वचन पुरुष आदर काल पक्ष भाव अनुसार उत्तर लेख्नुपर्छ। यो कुरा भाइ बहिनीले निश्चय नै पनि थाहा पाउनुभयो। ल अब मैले भाइ बहिनीलाई एउटा अभ्यास दिन लागे। ल टिप्नुहोस् भाइ बहिनीहरू। तलका अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। तलको अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस्। आमाले भनिन् बाले एकचोटि भएभरको रुपियाँ हार्नु भएको थियो। आमाले भनिन् बाले एकचोटि भएभरको रुपियाँ हार्नु भएको थियो। आमासँग झगडा गरेर कानको सुन समेत झिकेर लैजानु भयो। त्यो गहना पनि हार्नु भयो अनि घरमा रुन्चे मुख लगाएर आउनु भयो। मैले सम्झाएँ अब मुख अँध्यारो पारेर रोएर के गर्नु, हार्ने हारिसक्यो। मैले लक्ष्मी पूजालाई सरजाम किन्न भनेर लुकाइराखेको 2 रुपियाँ बालाई दिएँ। मैले लक्ष्मी पूजालाई सरजाम किन्न भनेर लुकाइराखेको 2 रुपियाँ बालाई दिएँ। त्यो रुपियाँ लिएर तिमीलाई कुममा राखेर लैजानु भयो। पूजा सरजाम नकिनी जुवा खेल्नु भएर फेरि सुन फिर्ता ल्याउनु भयो। उल्टै 50 रुपियाँ जित्नु भयो। बाले दङ्ग हुँदै खुसीले उफ्रँदै यो लाल साह्रै छुकिरहेछ, यो पछि धनी हुन्छ भन्नुभयो। पूजा सरजाम नकिनी जुवा खेल्नु भएर फेरि सुन फिर्ता ल्याउनु भयो। उल्टै 50 रुपियाँ जित्नु भयो। बाले दङ्ग हुँदै खुसीले उफ्रँदै यो लाल साह्रै छुकिरहेछ, यो पछि धनी हुन्छ भन्नुभयो। भाइ बहिनीहरू टिप्न यदि छुट्यो भने तपाईले लक्ष्मी पूजाको यो अनुच्छेदबाट पनि यो अनुच्छेद सार्न सक्नुहुन्छ अथवा यो अनुच्छेद हेर्न सक्नुहुन्छ। खाली अब यसको प्रश्न चाहिँ के हो तपाई त्यसलाई सार्न सक्नुहुन्न। त्यसैले यी प्रश्न चाहिँ अनिवार्य रूपमा तपाईहरु टिप्नुस् है त। प्रश्नहरु क आमाले कति रुपियाँ किन लुकाउनु भएको थियो? आमाले कति रुपियाँ किन लुकाउनु भएको थियो? टिप्नुभयो? आमाले कति रुपियाँ किन लुकाउनु भएको थियो? लाललाई बाले किन छुकी भन्नु भएको होला? लाललाई बाले किन छुकी भन्नु भएको होला? लाललाई बाले किन छुकी भन्नु भएको होला? ग गाडा रेखांकित शब्दको कारकको नाम र विभक्ति चिन्हको नाम लेख्नुहोस्। गाडा रेखांकित शब्दको कारकको नाम र विभक्ति चिन्हको नाम लेख्नुहोस्। घ रेखांकित वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस्।
एकचोटि हेर्नुहोस् है भाइ बहिनीहरू, रेखाङ्कित वाक्य के छ तपाईहरुले ख्याल गर्नु भएन। मैले सम्झाएँ, अब मुख अँध्यारो पारेर रोएर के गर्नु, यो तपाईलाई रेखाङ्कित वाक्य हो। यो रेखाङ्कित वाक्यलाई सरल वाक्यमा परिवर्तन गर्नुहोस्। म दङ्ग र छुकी शब्दको पर्यायवाची शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस्। दङ्ग र छुकी शब्दको पर्यायवाची शब्द लेखी वाक्यमा प्रयोग गर्नुहोस्। ल भाइ बहिनीहरू, यो निश्चय नै पनि भाइ बहिनीले यी प्रश्न सार्नुभयो। अब यी प्रश्नको उत्तर के हुन्छ लेखेर तपाईले मलाई भन्नुपर्छ, अथवा तपाईको नेपाली विषय शिक्षकलाई देखाउनुपर्छ, अथवा यो विषयमा कुनै दुविधा भयो भने, अथवा आज छलफल गरिएका विषयमा कुनै दुविधा भयो भने हाम्रो रेडियो सुसेलीको फेसबुक पेज 546-408 अथवा 546-409 मा तपाईको आफ्नो जिज्ञासा टिपाउन सक्नुहुनेछ, अथवा रेडियो सुसेलीको फेसबुक पेज अथवा nispakshkhbar.com को फेसबुक पेजमा पनि तपाईले आफ्नो जिज्ञासाहरू टिपाएर हामीलाई आफ्नो जिज्ञासा समाधान गर्नलाई चाहिँ भन्नुहुनेछ, हामीलाई सहयोग गर्नुहुनेछ, हामी त्यसको जिज्ञासा दिनेछौँ। भाइ बहिनीहरू, यसरी तपाईहरुले चाहिँ धेरै तयारी गर्नुस् र दुविधा लागेका कुराहरू हामीलाई भन्नुस् र यो तयारीलाई निरन्तरता दिउँ भन्दै मैले आजको कक्षाबाट भाइ बहिनीहरूसँग बिदा लिन चाहे। हवस् त, धन्यवाद, नमस्कार।